बुजुर्गहरूको मती चुपचाप, योजनाको गति चुपचाप, गाउँ गाउँमा जनशक्ति चुपचाप, सिमानामा राष्ट्रभक्ति चुपचाप, ढुकुटीमा खती चुपचाप, सभामा सभापति चुपचाप, अति चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिपाप। यसकै नाममा बनेका छन् खाँटी राष्ट्रवादी, कुर्सी र दाम पाए यिनले देश बेचिन्छन् आदि, कुर्सी र दाम पाए यिनले देश बेचिन्छन् आदि। पानी खेरै गो काम भन्दा गफ मात्रै धेरै भो, दुई दुई जोडे चार। अहिलेको सरकार त सुपर भ्रष्टाचार। एउटा विशेष कार्यक्रम हुनेछ आज गाई जात्रा। गाई जात्रा भन्ने बित्तिकै सामान्यतः नेपाली प्रयोगमा कुनै विसङ्गतिको कुरा आयो भने कस्तो गाई जात्रा भएछ भन्ने चलन छ र यिनै विसङ्गतिहरूका बारेमा आज गाई जात्रा पर्वका दिन विशेष कार्यक्रम गर्दैछौँ व्यङ्ग्य पर्वका रूपमा। यो प्रस्तुति प्रसिद्ध हास्य कलाकार शिवशंकर प्रसाद रिजाल जोगिन्दरले सञ्चालन गर्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हास्य कवि शैलेन्द्र सेमखडा, नेपाल लेखक सङ्घका अध्यक्ष श्रवण मुकारुङ, हास्य कलाकार शिवहरि बैरागी नेपाल, यसै गरी गायिका मन्जु गौतम, लोकगायक विमलराज छेत्री, कवि महेश परसाई र गायक तथा सङ्गीतकार शशि विक्रम थापा हामीसँग हुनुहुन्छ। यो कार्यक्रमको शीर्षक कम्युनिस्ट सरकारमा गाई जात्रा नै गाई जात्रा शीर्षकबाट सञ्चालन हुँदैछ। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आजको कार्यक्रम सञ्चालक नेपाल सांस्कृतिक सङ्घका महामन्त्री शिवशंकर प्रसाद रिजाल जोगिन्दरलाई आग्रह गर्दछु। शिवशंकरजी, कार्यक्रम अगाडि बढाउनुहोस्। थ्याङ्क यू सुरेश दाई, आदरणीय दाई, यहाँलाई धन्यवाद। र आज नेपाली कङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गत सूचना नेटवर्कको छहारी संवादमा नेपाल सांस्कृतिक सङ्घको विशेष प्रस्तुति। आज गाई जात्राको दिन, महागाई जात्राको दिन, कम्युनिस्ट सरकारमा गाई जात्रा नै गाई जात्राको विशेष कार्यक्रममा आज हामीसँग जोडिनुभएका नेपालका सुप्रसिद्ध लोकप्रिय चर्चित कलाकार, कवि, हास्य कवि, साहित्यकार, गीतकार, सङ्गीतकार, गायिका सम्पूर्णमा म शिवशंकर प्रसाद रिजालको तर्फबाट र समग्र सूचना सञ्चार विभाग सूचना नेटवर्कको तर्फबाट र नेपाल सांस्कृतिक सङ्घको तर्फबाट कोटि कोटि नमन गर्दै जय नेपाल भन्न चाहन्छु। र आज विशेष दिन हामीले इतिहासलाई फर्केर हेर्नु पर्दा 1641 मा राजा प्रताप मल्लका नाबालक छोरोको देहावासनमा राजाले आफ्नी रानीलाई सम्झाउन बुझाउनको निम्ति तिम्रो नाबालक छोरो मात्रै होइन, यो राज्यमा धेरै नै यो वर्षभरिमा धेरै नै नाबालक छोराहरू, धेरै नै चाहिँ वयस्कहरू, धेरै नै व्यक्तिहरूले मृत्युवरण गरेका छन् भनेर सम्झाउनको निमित्त रानीको निमित्त राजा प्रताप मल्लले 1641 मा सुरुवात गर्नुभएको यो गाई जात्रा दिन अब विशेष रूपमा परिस्थित हुँदै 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 आएर अहिले गाई जात्रा विशेष गरी सरकारलाई, व्यथितिलाई, अत्याचार, सामाजिक कुरीति, कुसङ्गति आदि इत्यादिलाई झटारो हान्ने एउटा पर्वको रूपमा आएको छ। आज नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टीको नेपाली कङ्ग्रेसको एउटा फेसबुक पेजबाट स्वदेश र विदेशमा बसेर प्रत्यक्ष रूपमा यो प्रसारणमा जोडिनु भएका तमाम आदरणीय, श्रद्धेय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय व्यक्तिहरूमा पुनः पनि एकचोटि नमन गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूसँग अनुमति लिँदै सबैभन्दा पहिला यो गाई जात्रा विशेष कार्यक्रममा मेरो सानो प्रस्तुति यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु एउटा सानो गीतबाट। कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा नलाग्या होला मैले कमा धनमा, किन आँखा नलाग्या होला मैले कमा धनमा,
देश हाँक्ने भनेर नै लडेका हो अरे, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आटे तिमीले भुँडी भरे, जनता सुकी सुकी मर्न आटे तिमीले भुँडी भरे। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। सरिताको सतीत्वलाई पठाउ भारत देश, सरिताको सतीत्वलाई पठाउ भारत देश, नेपाल भन्दा लाग्छ उनलाई भारत देशै देश, नेपाल भन्दा लाग्छ उनलाई भारत देशै देश। मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र, मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र, सत्तामा कुर्सी बस्नेले आफ्नै स्वार्थको लागि गरे सदन बन्द। हे होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, देउवाको डडेलधुरा प्रचण्डको चितवन रोल्पा, राजेन्द्र र महन्तको पेवापरो धनुषा महोत्तरी, राजेन्द्र र महन्तको पेवापरो धनुषा महोत्तरी, चुनाव हार्ने वामदेव पनि प्रधानमन्त्री हुने रे हाय कठै बरी। आहा कलिलो गणतन्त्र सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। धन्यवाद। यो एउटा सानो गाई जात्रा विशेष कार्यक्रमको गाई जात्राको एउटा सानो प्रस्तुतिबाट हामीले आजको कार्यक्रम सुरुवात गरेको छु र हामीलाई प्रत्यक्ष रूपमा अहिले देश विदेशबाट लाखौं आदरणीय व्यक्तिहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। उहाँहरूलाई धेरैभन्दा धेरै नै हामीले प्रस्तुतिहरू दिनुपर्छ। हामीसँग यस्ता यस्ता प्रस्तुतिहरू छन्, यस्ता यस्ता चाहिँ व्यक्तित्व दिग्गज व्यक्तित्वहरू आउनु भएको छ। आदरणीय दाई श्रवण मुकारुङ दाई हुनुहुन्छ, उहाँ प्राज्ञ हुनुहुन्छ, कवि हुनुहुन्छ, नेपाल लेखक सङ्घका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, हाम्रा श्रद्धेय नेता पनि हुनुहुन्छ श्रवण मुकारुङ दाई। त्यस्तै गरी हाम्रा शैलेन्द्र दाई हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, हास्य कवि हुनुहुन्छ, नेपाल सांस्कृतिक सङ्घलाई चाहिँ अति नै माया गरी नेपाल सांस्कृतिक सङ्घप्रति चाहिँ श्रद्धा दिने हाम्रा श्रद्धेय दाई शैलेन्द्र दाई हुनुहुन्छ, महेश प्रसाई दाई हुनुहुन्छ, कवि तथा प्राध्यापक हुनुहुन्छ र भाषा साहित्यिक सङ्घ हाम्रा 9वटा सङ्घमध्येका एउटा सङ्घ भाषा साहित्य सङ्घको काबा सभापति हुनुहुन्छ। त्यसरी शिवरी बैरागी, उहाँलाई म मामा पनि भन्छु, शिवरी बैरागी पनि हुनुहुन्छ हामीसँग। उहाँ वरिष्ठ हास्य कलाकार, त्यो साथमा नेपाल सांस्कृतिक सङ्घका पूर्व केन्द्रीय सदस्य र वर्तमान सिन्धुपाल्चोकबाट निर्वाचित महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ आदरणीय शिवरी मामा। शिवरी दाईलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी विमल राज छेत्री नेपाल लोकतान्त्रिक दोहोरी सङ्घका सभापति तथा लोकप्रिय लोकगायक हुनुहुन्छ। त्यस्तै गरी शशि विक्रम थापा नेपाल सांस्कृतिक सङ्घका पूर्व केन्द्रीय सदस्य, गायक तथा सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी हामीसँग लोकगायिका मन्जु गौतम नेपाल सांस्कृतिक सङ्घकी महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, लोकप्रिय र चर्चित गायिका हुनुहुन्छ। यहाँहरू सबैलाई म फेरि पनि स्वागत गर्दै नमन गर्दै म अब कार्यक्रममा ढिलो नगरिकन चाहिँ हाम्रो अघिदेखि मैले स्क्रिनमा देखिरहेको छु एउटा भगवान शिवजीको मन्दिर अगाडि शशि विक्रमजी बसिराख्नु भएको छ। मन्दिरको बत्ती पनि बलिरहेको छ हैन। र यो मन्दिरबाट सुरुवात गरौँ यो कार्यक्रमको। म शशि विक्रम थापाजीलाई आफ्नो प्रस्तुति गाईजात्रा विशेष कार्यक्रममा आफ्नो प्रस्तुति प्रदर्शन गर्नको निम्ति धन्यवाद शिव सर, यहाँलाई धेरै धेरै धन्यवाद। र आज यो गाईजात्रा कार्यक्रममा आफ्नो प्रस्तुति राख्न पाउँदा अत्यन्तै हर्षित छु। र यो लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण काङ्ग्रेस प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण दर्शकहरूमा मेरो जय नेपालको नमस्कार छ। म धेरै कुरा नगरिकन यो 65 दिनै कम्युनिस्टको गाईजात्रा भन्ने यो शीर्षकलाई आज सार्थक बनाउनको लागि आफ्नो प्रस्तुति लिएर आएको छु गायनको। यहाँहरूलाई मेरो प्रस्तुति राख्न को लागि अनुमति दिन चाहन्छु। धन्यवाद। म मेरो प्रस्तुति यहाँहरू समक्ष राख्दैछु। यत्र तत्र सर्वत्र 2/3 भोचरको, यत्र तत्र सर्वत्र 2/3 भोचरको, नक्सामा चाहिँ बडाका छन् निर्मसीको थरको, नक्सामा चाहिँ बडाका छन् निर्मसीको थरको। यसकै नाममा बनेका छन् खाँटी राष्ट्रवादी, यसकै नाममा बनेका छन् खाँटी राष्ट्रवादी,
कुर्सी र दाम पाए यिनले देश बेचिन्छन् आदि कुर्सी र दाम पाए यिनले देश बेचिन्छन् आदि टक्क टुक्क बकम फुसे उखान टुक्का नमः टक्क टुक्क बकम फुसे उखान टुक्का नमः कोरोना भन्दा भ्रष्टाचारले बढिसक्यो दम कोरोना भन्दा भ्रष्टाचारले बढिसक्यो दम यत्र तत्र सर्वत्र 2/3 भो चर्को चर्को काण्डमाथि काण्ड थपी जनतालाई घुमाउने काण्डमाथि काण्ड थपी जनतालाई घुमाउने कम्युनिस्टका सरकारमा भ्रष्टाचार मौलाउने कम्युनिस्टका सरकारमा भ्रष्टाचार मौलाउने माखो मार्ने काम गर्दैनन् पुरा कत्रा कत्रा माखो मार्ने काम गर्दैनन् पुरा कत्रा कत्रा 365 दिन नै कम्युनिस्टको गाई जात्रा 365 दिन नै कम्युनिस्टको गाई जात्रा सरकारलाई हेप्ने भनी मन्त्रीजी कुर्लिने सरकारलाई हेप्ने भनी मन्त्रीजी कड्किने 70 करोडको घुसले भुँडी पड्किने 70 करोडको घुसले भुँडी पड्किने यत्र तत्र सर्वत्र 2/3 को चर्को चर्को साह्रै चर्को कम्युनिस्टको 365 दिनको गाई जात्रा साह्रै नै चर्को हजुर स्वास्थ्यको सामानमा लुटेर हातमा स्वास्थ्यको सामानमा लुटेर हातमा बलात्कारी छुट्छन् यहाँ पैसाकै लालचमा बलात्कारी छुट्छन् यहाँ पैसाकै लालचमा लुट्न पानौ भनी भित्रै भाले जुदाई जुत्छन् लुट्न पानौ भन्दै भित्रै भाले जुदाई जुत्छन् टन्न धोकी होली वाइन लम्पसार भई सुत्छन् टन्न धोकी होली वाइन लम्पसार भई सुत्छन् लङ्गौटीमै मुच्छन् यिनले कट्टुले मुख पुस्छन् लङ्गौटीमै मुच्छन् यिनले कट्टुले मुख पुस्छन् प्रत्येक दिन कम्युनिस्टले गाई जात्रा पोरछन् हरेक दिन कम्युनिस्टले गाई जात्रा पोरछन् यत्र तत्र सर्वत्र 2/3 भो चर्को यत्र तत्र सर्वत्र 2/3 भो चर्को नक्सामा चाहिँ बढाका छन् निर्मसीको थर्को ए नक्सामा चाहिँ बढाका छन् निर्मसीको थर्को ए नक्सामा चाहिँ बढाका छन् निर्मसीको थर्को धन्यवाद राम्रो ज्यादै नै अहिलेको वर्तमान परिपेक्ष र त्यसमाथि पनि नेपाल कम्युनिस्ट सरकारले गरेका विकृति विसङ्गतिका विरुद्धमा अति राम्रो सङ्गीतमय तरिकाले हाम्रो शशि विक्रम थापाजीले आफ्नो प्रस्तुति दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद ज्यादै मन छुने प्रस्तुति मेरो मन मस्तिष्क र हृदयलाई नै प्रफुल्ल हुने प्रस्तुति दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद र आज हामी अब म अर्का श्रद्धेय व्यक्तिलाई आमन्त्रण गर्दैछु किनकि आज गाई जात्रा विशेष दिन आज गाई जात्राको दिन उहाँ धेरै टेलिभिजनहरुमा पनि व्यस्त हुनुपर्ने विभिन्न कार्यक्रममा पनि व्यस्त हुनुपर्ने भएको हुनाले मलाई पहिलेदेखि नै शिव अलिकति मलाई चाहिँ चाँडै तिमीले चाहिँ आफ्नो प्रस्तुतिको लागि चाहिँ उगर मलाई धेरै समय छैन पनि भन्नुभएको थियो र म अब धेरै समय नलिकन हाम्रो यस गाई जात्रा विशेष कार्यक्रम कम्युनिस्ट सरकारमा गाई जात्राको यो विशेष कार्यक्रम जसलाई नेपाल सांस्कृतिक संघले प्रस्तुत गरेको छ यस कार्यक्रमलाई अझ रोचक अझ घोचक र हास्य व्यङ्ग्य कविताको माध्यमद्वारा चाहिँ हास्य र व्यङ्ग्य शैलीमा झटारो हान्नको निम्ति म त्यस्ता श्रद्धेय व्यक्तिलाई आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्दछु वरिष्ठ कलाकार हास्य कवि श्रद्धेय व्यक्तित्व र नेपाल सांस्कृतिक संघलाई अति माया गरी नेपाल सांस्कृतिक संघका शुभेच्छुक व्यक्तित्व आदरणीय दाई शैलेन्द्र सिंहखोरा दाइलाई म आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्दछु। नमस्कार, जय नेपाल। आज गाई जात्राको विशेष दिन मलाई गाई जात्रामा आमन्त्रित गर्नुभएकोमा हार्दिक धन्यवाद। म अलिकति कविता अलिकति रमिता सुनाउन चाहन्छु यो सरकारको बारेमा। मैले प्रत्येक पल्ट गाई जात्रा सुरु गर्दा पहिला जनतालाई नै भन्ने गरेको छु, त्यसैले हामी जनता अति चुपचाप भएको कारणले के भइराखेको छ भन्ने कुरो पहिलो एउटा अति भन्ने एउटा कविता सुनाउन चाहन्छु। अति चुपचाप जति चुपचाप त्यति फलिफाप,
बुजुर्गहरूको मती चुपचाप, योजनाको गति चुपचाप, गाउँ गाउँमा जनशक्ति चुपचाप, सिमानामा राष्ट्रभक्ति चुपचाप, ढुकुटीमा खती चुपचाप, सभामा सभापति चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिपाप। भ्रष्टहरूको सम्पत्ति चुपचाप, स्रष्टाहरूको प्रगति चुपचाप, सुरक्षामा गस्ती चुपचाप, लुटपाटमा बस्ती चुपचाप, हिंसा हत्यामा सती चुपचाप, बलात्कारमा रति चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिपाप। विद्वानहरूमा जुक्ति चुपचाप, पीडितहरूमा उन्मुक्ति चुपचाप, बाहिरिनेको ताती चुपचाप, भित्रिनेको अनेक भाँति चुपचाप, भक्तिमा राष्ट्रपति चुपचाप, शक्तिमा सेनापति चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिपाप। कृषकहरूमा खेती चुपचाप, भूकम्पमा क्षति चुपचाप, न्यायालयमा गल्ती चुपचाप, न्यायाधीशको खल्ती चुपचाप, बैठक कोठामा पति चुपचाप, भान्सा कोठामा श्रीमती चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिपाप। मोज मस्तीमा बापति चुपचाप, दिन दुखीमा आपत्ति चुपचाप, दिउँसो जिन्दाबाद राति चुपचाप, पार्टीमा अन्तर्घाती चुपचाप, उताबाट आउनेको जन्ती चुपचाप, यताबाट जानेको लोकन्ती चुपचाप, सोझा जनता बर्ता चुपचाप, बाठा नेता वार्ता चुपचाप, सोझा जनता बर्ता चुपचाप, बाठा नेता वार्ता चुपचाप, विराजमानको कुर्सी चुपचाप, विरोधीको फुर्ती चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिपाप। यो मैले कविता सुने। अब म एउटा रमिता सुनाउन चाहन्छु, वर्तमान सरकारको रमिता। म छाती ठोकेर भन्छु वीरको सन्तान हुँ, इतिहासमा परिभाषित भएको छु। म छाती ठोकेर भन्छु वीरको सन्तान हुँ, इतिहासमा परिभाषित भएको छु। म छाती ठोकेर रुन्छु वीरको सन्तान भएर के काम, पानी आन्द्रेबाट शासित भएको छु। पानीको कुरा गर्दा नाला पानीको वीरता पनि लेखियो, काला पानीको कायरता पनि देखियो। लिपु लेकमा विवेक हरायो, सिंहदरबारमा स्याल करायो। लिपु लेकमा विवेक हरायो, सिंहदरबारमा स्याल करायो, छुचुन्द्रो डरायो। हेर्नुहोस्, पुलिस पिटुवा र सिमाना मिचुवाले हामीलाई क्यारिमबोर्डको गोटी ठानेको छ। सिक्किम र तिब्बत सम्झेर होला बेला बेला घुमाई टङ्की हानेको छ। म त्रसित छु। सिमानामा पिचासले पिलर खेलेको देख्दा म भयभीत छु। आँगनमा मुर्कुट्टा खेलेको देख्दा म भ्रमित छु। जनताको विश्वास नटिकेको देख्दा म लज्जित छु। नेतृत्व पैसामा बिकेको देख्दा। कुन सरकारी, कुन भ्रष्टाचारी, कुन क्रान्तिकारी छुट्याउन गाह्रो छ। हेर्नुहोस्, कुन सरकारी, कुन भ्रष्टाचारी, कुन क्रान्तिकारी छुट्याउन गाह्रो छ। एकातिर हाँसो, अर्कोतिर गुनासो। सिद्धान्त सडेपछि षड्यन्त्र सुरु हुँदो रहेछ। हेर्नुहोस्, द्वापरमा कृष्णले 16,000 गोपिनी खेलाउँदा हामीले पूजा गर्नुपर्ने, कलीमा कृष्णबहादुरले एउटा गोपिनी खेलाउँदा कुर्सीबाट झर्न पर्ने। पार्टीको नीति कस्तो? तस्करी र अपहरणकारीलाई मस्ती, प्रेम गर्ने मुना मदनलाई शास्ति। प्रेम गर्दै मारिन्छ रे ढुकुर भन्ने चरा, माया प्रेममै पछारिए कठै महरा। हेर्नुहोस्, म छातीमा हात राखेर भन्छु, तपाईहरू इमानदार भएर सुन्नुहोस्। यथार्थ कसैलाई गाली अर्थी हुन सक्छ, कसैलाई गाली हुन सक्छ। यथार्थ कसैलाई अर्थी हुन सक्छ, कसैलाई गाली हुन सक्छ। महराको जस्तै केस लगाउने हो भने हाम्रो देशमा सभामुख मात्रै होइन, प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सी पनि खाली हुन सक्छ। त्यसैले म भन्छु, जनताको अवस्था कस्तो छ? आफ्नो सुरक्षा आफैले गर्न पर्ने जस्तो छ। हेर्नुहोस्, हाम्रो सुरक्षा सलाम ठोक्न र सुन बोक्न व्यस्त छ। सुरक्षा सलाम ठोक्न र सुन बोक्न व्यस्त छ। रक्षा ढुवानी र ठेक्का पट्टामा व्यस्त छ। चोली च्यातेर चेली उखुबारीमा फालिन्छ। घर घरमा बुहारी मारिन्छ। किल्ला किल्लामा सिमाना सारिन्छ। पालै पालो अपराधीलाई जेलबाट छाडिन्छ। हाम्रो सुरक्षा कहाँ छ? हाम्रो सुरक्षा लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसैले हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन। यो बुद्धको शान्ति क्षेत्र। कसैले करेसा नभनोस्, कसैले आँगन नभनोस्। बुद्धको शान्ति क्षेत्र। कसैले करेसा नभनोस्, कसैले आँगन नभनोस्।
बुद्धको शान्ति क्षेत्र कसैले करेसा नभनोस्, कसैले आँगन नभनोस्, पाखोमा पसिनाले परिश्रमले प्रगति लेख्ने मेरो पाठशाला हो मेरो देश, कस शालाहरूको प्रयोगशाला नभनोस्। सारा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौं, विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैं भयौं। माटोको कविता लेख्छु, माटा सिञ्चन्छु श्रमको मसी, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। जय नेपाल। म बिदा हुन चाहन्छु। दाई थ्याङ्क यू दाई, थ्याङ्क यू शैलेन्द्र दाई। ज्यादै राम्रो, ज्यादै नै राम्रो कविता, ज्यादै नै अति मन छुने कविताले हामीलाई हाम्रो पनि मन छोइदिनु भयो। हुन त सारा संसारको चाहिँ मन छुनु भएको छ नेपालीहरूको। श्रद्धेय दाईले हामीसँग जोडिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद शैलेन्द्र दाई। यहाँको अझै शुभकामना यहाँलाई, शैलेन्द्र दाईलाई। र म फेरि पनि दाईलाई कोटी कोटी धन्यवाद दिँदै म धेरै भूमिका नबाधिकन हामीसँग थोरै समय धन्यवाद। थ्याङ्क यू दाई, थ्याङ्क यू शैलेन्द्र दाई। जदो नमस्ते प्रणाम फ्याफुला तरे म अस्सलाम वालेकुम टाँसी ढेलेर जो लप्पा दाई ल। धन्यवाद। र अहिले हामी एकदम प्रत्यक्ष प्रसारणमा छौँ र हामीलाई चाहिँ सारा दर्शक महानुभावहरू देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूसँग हाम्रो आवाजलाई, हाम्रो यो भिडियोलाई पुर्याइदिनु हुने प्रविधि संयोजकका सम्पूर्ण आदरणीय साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारण हामी सबै ठाउँमा छरिएका छौँ, हामी सातै महादेशमा पुगेका छौँ। जहाँ जहाँ मनुष्य, जहाँ जहाँ मानवहरू हुनुहुन्छ त्यहाँ त्यहाँ हामी पुगेका छौँ। त्यसैले गर्दा प्रविधि संयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म अब अर्को एउटा राम्रो प्रस्तुति को निम्ति नेपाल सांस्कृतिक सङ्घका महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ र सांस्कृतिक सङ्घले धेरै ठाउँमा गरेको कार्यक्रममा उपस्थिति जनाइसक्नु भएकी लोकप्रिय गायिका हुनुहुन्छ मन्जु गौतमजीलाई म आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। मन्जु गौतम। मन्जु गौतम। हजुर हजुर दाइ। ल विशेष कार्यक्रम कम्युनिस्ट सरकारमा गाई जात्रा को सेरोफेरोमा अति राम्रो प्रस्तुतिको लागि यहाँलाई आमन्त्रण गर्न चाहन्छु र आफ्नो प्रस्तुति पसिनुको निम्ति पनि म मन्जु बहिनीलाई चाहिँ भन्न चाहन्छु। धन्यवाद दाइ। जय नेपाल। सम्पूर्ण अग्रज कलाकारज्यूहरू अनि यो 365 दिनै काङ्ग्रेसको गाई जात्रामा हामी स्वाभाविक भएर आफ्नो ठाउँबाट यो लाइभ प्रत्यक्ष प्रसारण 365 दिन कम्युनिस्ट सरकारको गाई जात्रा, 365 दिन कम्युनिस्टको गाई जात्रा, कम्युनिस्ट सरकारको गाई जात्रा। अत्यन्तै खुसी छौँ हामी र अग्रज कलाकारज्यूहरू दाजुहरूको शैलेन्द्र सिंहखडा दाईको पनि सुनिसक्यो अनि अग्रज दाजुहरूसँग यसरी प्रत्यक्ष लाइभ प्रसारण गरेर हामी कार्यक्रममा जोइन भएर जोडेर कार्यक्रम गाई जात्रासँगै जहिले पनि राष्ट्रिय सभागृह प्रज्ञा प्रतिष्ठानमा हुन्थ्यो, आज यसरी बसेर गर्न पाउँदा पनि धेरै खुसी छौँ हामी। सम्पूर्णलाई जय नेपाल भन्दै देश तथा विदेशमा रहेर यो हेरिरहनु हुने सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिँदै र अहिलेलाई भने म गीतैबाट जान्छु। सुरु गरौँ दाइ? हस् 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 बहिनी ल। हस् हस् दाइ। नेकपाले खाइसक्यो देश, नेकपाले खाइसक्यो देश, जय जय नेपाली काङ्ग्रेस, घुम्ती निरालेट भयो, हामी सबजना गाई जात्रा भेट भयो। नेकपाले खाइसक्यो देश, जय जय नेपाली काङ्ग्रेस, घुम्ती निरालेट भयो, हामी सबजना गाई जात्रा भेट भयो, आज सबजना गाई जात्रा भेट भयो। अनि ताली बजाएर नाच्नु पनि पर्यो नि दाइ अलिकति। दाइ त के हेरा हेरै गर्नु भएको? नाच्नु पनि मिलेन नि त, यो के स्टेज हेरेर नाच्नलाई? आफ्नो ठाउँबाटै नाच्नु पर्यो। मैले दिइरहेको छु। ठिक छ, हेरिरहेको छु मैले। हे मृत्यु गृह करेन्टाइम भयो,
मृत्यु गृह क्वारेन्टिन भयो एकेपी दशरथका गयो घुम्ती निरालेट भयो हामी सबजना गाई जात्रा भेट भयो मृत्यु गृह क्वारेन्टिन भयो एकेपी दशरथका गयो घुम्ती निरालेट भयो हामी सबजना गाई जात्रा भेट भयो आज सबजना गाई जात्रा भेट भयो हे जनताले पाछैन खाना जनताले पाछैनन् खाना गरिरहेछन् कुर्सीकै ताना घुम्ती निरालेट भयो हामी सबजना गाई जात्रा भेट भयो जनतालाई के खानी भएछ जनतालाई के खानी भएछ नेकपालाई कुर्सीकै तानै छ घुम्ती निरालेट भयो हामी सबजना गाई जात्रा भेट भयो हामी सबजना गाई जात्रा भेट भयो आज सबजना गाई जात्रा भेट भयो मेरो यो छोटो प्रस्तुति यहीँ अन्त्य गर्दै यहाँहरू सबजनालाई जय नेपाल भन्दै दाइ शिव दाइ मैले कस्तो गाएँ यहाँहरूसँग क्षमा माग्दै अग्रज दाइहरूसँग दाइ अनि यहाँलाई धेरै धेरै धन्यवाद चाहिँ एकदम ज्यादै लोकप्रिय गीत घुम्ती निरालेट भयो हाम्रो नवराज घोरासैनीजीको यो गीत तिमीले गाउनु भएको यो गीतको लयमा यो गीत गाइदिएर बडा हामीलाई एकदम खुसी बनाइदियो धन्यवाद मन्जु बहिनीलाई धेरै धेरै धन्यवाद र यो गाई जात्रा विशेष कार्यक्रम कम्युनिस्ट सरकारमा गाई जात्रै गाई जात्रा एक दिनको गाई जात्रा हैन कम्युनिस्ट सरकारमा 365 दिनकै गाई जात्रा र कम्युनिस्ट सरकारमा अवश्य पनि हामीले हेर्दाखेरि अति नै गाई जात्रा लाग्छ अहिले देश संक्रमण परिस्थितिमा छ अहिले कोरोनाको महामारीले विश्व नै आक्रान्त भएको अवस्थामा पनि चाहिँ हाम्रो मुलुकमा विशेष गरी सत्ता चलाउनेहरू त्यो कोरोना भाइरस भन्दा पनि कोभिड-19 भन्दा पनि विशेष गरेर तपाईको चाहिँ भ्रष्टाचारमा लिप्त भएका समाचारहरू आएका छन् यसैको बारेमा मैले यहाँहरूलाई एउटा प्रस्तुति पस्किँदै छु एउटा गाई जात्रा विशेष कार्यक्रममा कम्युनिस्ट सरकारमा गाई जात्राको एउटा विशेष मेरो कार्यक्रम छ कोरोनाले सानो ठुलो गरिब धनी राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन एउटा देशमा मात्र हैन सारा संसार कोरोना छिर्ने त्यसको लादीमा भिर्ने कोरोनाले सारा संसार बन्द भयो नेपालमा चाहिँ कोरोनाको कारण पैसा कमाउने धन्दा भयो अन्यत्र देशमा कोरोनाबाट आफ्नो नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने तर हाम्रो देशमा चाहिँ यस्तो संक्रमण अवस्थामा पनि पैसा गन्ने अन्यत्र देशमा कोरोनाबाट कसरी बाँच्ने हाम्रो देशमा चाहिँ 7 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेको सम्पत्ति साच्ने अन्यत्र देशमा राष्ट्र प्रमुख सरकार प्रमुख डाक्टर नर्स आफ्नो नागरिकलाई बचाउन लागे हाम्रो देशमा त बिरामीलाई जाँच्न छोडेर डाक्टर नर्सहरू पो भागे कस्तो नीति कस्तो नियम हाम्रो कालोलाई सेतो भन्नुपर्ने नराम्रोलाई पनि राम्रो भन्नुपर्ने बाङ्गोलाई पनि सोझो भन्नुपर्ने कुशासनलाई पनि सुशासन भन्नुपर्ने खतीलाई पनि अति भन्नुपर्ने रोदनमा पनि गाउनुपर्ने भ्रष्टाचारीलाई पनि माला लाउनुपर्ने अनेकौं कुवचनमा पनि हामीले सुन्नुपर्ने हामी त्यस्तो देशको नागरिक हौं अस्पताललाई पनि बिरामी जाँचिदिनुस् भन्नुपर्ने कस यस्तो छ काल हे महाकाल जता हेरे पनि मुसा छिर्ने पवाल हे पशुपतिनाथ अब यो पवाल कसले टाल यहाँ त खत्ती माथि खत्ती भो यहाँ त खत्ती माथि खत्ती भो हाम्रो देशमा भ्रष्टाचार अति नै भो यहाँ त 1-2 करोड हो र 50 करोड र अरबौं भ्रष्टाचारले भरिँदो रहेछ त्यही भएर नेता कार्यकर्ताहरूले मोज गरिँदो रहेछ 2 दुना 4 पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार रेडियो सुने कि भ्रष्टाचार टिभी हेरे कि भ्रष्टाचार यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोक्वा गरेर भन्छ अर्को टाउके
अर्को टाउके हे प्रभु जति सकिन्छ लुट, यही देशमा रहेको छ हरेक चीजमा छुट। अब हामी जनताले कसको भर पर्ने, जो आए पनि कानै चिरेका म पिट्या जस्तो गर्छु त रोको जस्तो गर। यहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, ड्रेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मलमा पनि भ्रष्टाचार, गाडीमा पनि भ्रष्टाचार, गाडीमा पनि गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, पलङ र खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उड्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानीमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चीजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउने औषधिमा झन भ्रष्टाचार। शिथिल भएको जनतालाई पीरमाथि मार, अनि कसरी चल्छ यो मुलुक ए सिंहदरबार, अनि कसरी चल्छ यो मुलुक हे सिंहदरबार। अब भ्रष्टाचारीलाई न कोचेसम्म, बाँसले न घोचेसम्म यी भ्रष्टाचारीले क्रिकेट खेलेको जस्तो हामीलाई चौकाबाट छक्का हान्न थाल्नेछन्, अनि चौकामा मौका हेरेर हामीलाई फाल्नेछन्। यसैले यी भ्रष्टाचारको सत्यानाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, नत्र जान चल गया जानी में, हमर देश होइल जते गैल भैंस पानी में। धन्यवाद। यो प्रस्तुति यहाँहरूलाई मैले यो प्रस्तुति पछि एउटा आज गाई यात्रा विशेष कार्यक्रम हामी नेपाली कांग्रेसको चाहिँ फेसबुक पेजबाट संसारभरि जोडिएका छौं। स्वदेश र विदेशमा रहनुभएका आदरणीय श्रद्धेय पूजनीय सम्माननीय व्यक्तिहरूसँग हामी जोडिएका छौं। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब म धेरै ढिलो नगरिकन म अर्का यस्ता व्यक्तिलाई यहाँ आमन्त्रण गर्दैछु आफ्नो प्रस्तुतिको लागि। उहाँ हुनुहुन्छ महेश प्रसाई, जो कवि पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ र हाम्रा नेपाल सांस्कृतिक संघको विभिन्न विधागत संघमध्ये भाषा साहित्य संघका काबा सभापति आदरणीय दाई, कवि, प्राध्यापक, श्रद्धेय व्यक्तित्व महेश प्रसाई दाईलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। जय नेपाल। जय नेपाल। नेकपाको सरकारले 365 दिन नै गाई यात्रा देखाइरहेको छ। यो विसङ्गतिमूलक घटनाक्रमलाई मध्यनजर गर्दै नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गत सूचना नेटवर्कको संयोजनमा नेपाली कांग्रेसको शुभेच्छु संस्था नेपाल सांस्कृतिक संघको आयोजनामा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यसमा भाग लिन पाउँदा म नेपाली कांग्रेस प्रचार विभाग तथा नेपाल सांस्कृतिक संघप्रति आभार प्रकट गर्दछु। नेपाली कांग्रेसका प्रवक्ता आदरणीय श्री विश्वप्रकाश शर्माज्यू र नेपाल सांस्कृतिक संघका केन्द्रीय सभापति श्री तीर्थबहादुर थापाज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु, जसले यो कार्यक्रम आयोजना गरेर हामीलाई पनि भाग लिने अवसर प्रदान गर्नुभयो। यसैगरी यो कार्यक्रमलाई सशक्त रूपमा अगाडि बढाउन प्रचार विभागका आदरणीय डाक्टर सुरेश आचार्यज्यू, आदरणीय श्री मधुकर खनालज्यू, प्रविधि संयोजनका साथीहरू र नेपाल सांस्कृतिक संघका महामन्त्री आदरणीय श्री शिवशंकर प्रसाद रिजालज्यू लगायत आज यस समारोहमा भाग लिने समग्र विशिष्ट व्यक्तित्वज्यूहरूप्रति विशेष जय नेपालको अभिवादन गर्दै म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ गाई जात्राको पसल। यो देशमा समृद्ध सर्वहाराको चालु पसल छ गाई जात्रे पसल। यो देशमा समृद्ध सर्वहाराको चालु पसल छ गाई जात्रे पसल। पसलमा राखिएका छन् सहुलियत दरका कुशासन, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, नातावाद, कृपावाद, जातिवाद, फरियावाद, राष्ट्र बेइज्जतीका लज्जास्पद सामग्रीहरू, राजनीतिक पोर्नोग्राफीका अश्लील साधनहरू। यो देशमा समृद्ध सर्वहाराको चालु पसल छ गाई जात्रे पसल। पसलमा राखिएका छन् सहुलियत दरका कुशासन, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, नातावाद, कृपावाद, जातिवाद, फरियावाद, राष्ट्र बेइज्जतीका लज्जास्पद सामग्रीहरू, राजनीतिक पोर्नोग्राफीका अश्लील साधनहरू। जहाँ हाँसिरहेको छ अट्टहासपूर्वक, जहाँ हाँसिरहेको छ अट्टहासपूर्वक
365 थान गाई जात्राको प्रमुख सूत्रधार, जहाँ हाँसिरहेको छ अट्टहासपूर्वक 365 थान गाई जात्राको प्रमुख सूत्रधार। यो सूत्रधार दम्भ र अहङ्कारमा, यो सूत्रधार दम्भ र अहङ्कारमा, आडम्बर र विरोधाभासमा, कहीँ कुनै उत्ताउली कली मुस्कुराउँदा खुसीले चमक भरिएको कुटिल अनुहारमा रमाउँछ, रमाइरहन्छ। यो देशमा समृद्ध सर्वहाराको चालु पसल छ। गाई जात्रे पसलमा राखिएका छन् सहुलियत दरका कुशासन, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, नातावाद, कृपावाद, जातिवाद, फरियावाद, राष्ट्र बेइज्जतीका लज्जास्पद सामग्रीहरू, राजनीतिक पोर्नोग्राफीका अश्लील साधनहरू, जहाँ हाँसिरहेको छ अट्टहासपूर्वक 365 थान गाई जात्राको प्रमुख सूत्रधार। यो सूत्रधार दम्भ र अहङ्कारमा, आडम्बर र विरोधाभासमा, कहीँ कुनै उत्ताउली कली मुस्कुराउँदा खुसीले चमक भरिएको कुटिल अनुहारमा रमाउँछ, रमाइरहन्छ। बेविचारको जामा पहिरिएको यो सूत्रधार प्रस्तुति, बेविचारको जामा पहिरिएको यो सूत्रधार प्रस्तुति समृद्ध सर्वहाराको भण्डारमा गाई जात्रा नै गाई जात्राका सामग्रीहरू छन्, जहाँ नैतिकता, आदर्श, न्याय, समानता, इमान्दारिता, सहिष्णुता, स्वतन्त्रता, मानव अधिकार केही नखोज्नु। यो पसलमा विश्वलाई चकित पार्ने कुरूप अनुहारको प्रदर्शन छ। यो पसलमा विश्वलाई चकित पार्ने कुरूप अनुहारको प्रदर्शन छ। गाई जात्रा नै लज्जित हुने, गाई जात्रा नै लज्जित हुने गाई जात्राको प्रदर्शन छ। बादशाहको नाङ्गो शरीर देखिने निर्वस्त्र वस्त्रको प्रदर्शन छ। यो देशमा समृद्ध सर्वहाराको चालु पसल छ। गाई जात्रा पसलमा राखिएका छन् सहुलियत दरका कुशासन, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, नातावाद, कृपावाद, जातिवाद, फरियावाद, राष्ट्र बेइज्जतीका लज्जास्पद सामग्रीहरू, राजनीतिक पोर्नोग्राफीका अश्लील साधनहरू, जहाँ हाँसिरहेको छ अट्टहासपूर्वक 365 थान गाई जात्राको प्रमुख सूत्रधार। थ्याङ्क यू। जय नेपाल। धन्यवाद महेश दाला, धेरै धेरै धन्यवाद। बडा राम्रो कविता यहाँले हामी सबैलाई सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि महेश दाईप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। र अब हामीले कविता पनि सुन्यौँ, गीत पनि सुन्यौँ। अब फेरि म त्यस्ता व्यक्तिलाई आफ्नो प्रस्तुतिको लागि बोलाउँदैछु। उहाँ धेरै सर्वप्रिय पनि, लोकप्रिय मात्रै होइन सर्वप्रिय हुनुहुन्छ। विशेष गरी लोक क्षेत्रमा, लोक दोहोरी गायन क्षेत्रमा आफ्नो वर्चस्व जन्माइसकेका व्यक्ति हुनुहुन्छ। नेपाल सांस्कृतिक सङ्घसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ र हाम्रो नेपाल साहित्य सङ्घको चाहिँ विभिन्न विधागत मध्ये नेपाल लोकतान्त्रिक दोहोरी सङ्घका सभापति पनि हुनुहुन्छ। त्यस्ता लोकप्रिय सर्वप्रिय आदरणीय लोकगायक म विमलराज छेत्रीजीलाई आफ्नो मिठो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। विमलराज छेत्रीज्यूलाई सर्वप्रथम सम्पूर्ण आदरणीय अग्रज दाई कलाकारहरूलाई सबैलाई विमलराज छेत्रीको तर्फबाट हार्दिक जय नेपाल। त्यसै गरी आजको यस कार्यक्रमको चाँजो पाँजो मिलाउने सांस्कृतिक सङ्घलाई यो कार्यक्रमको लागि जिम्मा दिनुहुने नेपाली काङ्ग्रेसका प्रचार समितिका संयोजक आदरणीय विश्वप्रकाश दाई, त्यसै गरी सङ्घका सभापति आदरणीय तीर्थ थापा दाई लगायत महामन्त्रीज्यूहरू, अहिले यहाँ उपस्थित महामन्त्री हाम्रो चाहिँ शिवशङ्करजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले एउटा गीत बनाएको छु। म लोकगायक हुनाले चाहिँ लोकगीतकै हिसाबमा मैले एउटा गीत बनाएको छु। कस्तो लाग्छ तपाईँलाई चाहिँ सुनाउँछु। ओके विमलजी, स्वीकार्नुहोस् है त। हे जनताको भोट पनि खेरै गो, काम भन्दा नि गफ मात्रै धेरै भो, दुई दुई जोडे चार। अहिलेको सरकार त सुपर भ्रष्टाचार, भोट पनि खेरै गो, काम भन्दा गफ मात्रै धेरै भो, दुई दुई जोडे चार। अहिलेको सरकार त सुपर भ्रष्टाचार, अहिलेको सरकार त सुपर भ्रष्टाचार। हे भन्ने जति पैसा नि आएको छ, कोरोनाको राहत खाएको छ, दुई दुई जोडे चार। अहिलेको सरकारको कामै भ्रष्टाचार,
पैसा दिएको छ कोरोनाको राहत खाएको छ दुई जोडे चार अहिलेको सरकारको कामै भ्रष्टाचार अहिलेको सरकारको कामै भ्रष्टाचार जनता भन्दा घुसतिरै जोडिदिने रङ्गे हात पक्रेनी छोडिदिने दुई जोडे चार अहिलेको सरकार त सुपर भ्रष्टाचार घुसतिरै जोडिदिने रङ्गे हात पक्रेनी छोडिदिने दुई जोडे चार अहिलेको सरकार त सुपर भ्रष्टाचार अहिलेको सरकार त सुपर भ्रष्टाचार हे आजसम्म सरकारको कता ध्यान कोरोना भन्दा पहिरोले खायो ज्यान उल्टो छ यात्रा हे अहिलेको सरकार त आफै गाई जात्रा कता गो तिम्रो ध्यान कोरोना भन्दा पहिरोले खायो ज्यान उल्टो छ यात्रा अहिलेको सरकार त आफै गाई जात्रा अहिलेको सरकार त आफै गाई जात्रा दुई तिहाईको आशा र भरोसा जनतालाई दिनदिनै निराशा दुई जोडे चार अहिलेको सरकार त सुपर भ्रष्टाचार देश र भरोसा जनतालाई दिनदिनै निराशा दुई जोडे चार अहिलेको सरकार त सुपर भ्रष्टाचार अहिलेको सरकार त सुपर भ्रष्टाचार अहिलेको सरकार त आफै गाई जात्रा जय नेपाल यो गाई जात्रा विशेषमा मैले यस्तो किसिमको गीत बनाएको थिएँ कस्तो लाग्यो ज्यादै राम्रो विमल सर ज्यादै राम्रो थ्यांक यू सर विमल सर हजुर थ्यांक यू मासिजज्यू महामन्त्री 2 4 यो कम्युनिस्ट सरकार त त्यसै भ्रष्टाचार सुपर भ्रष्टाचार थ्यांक यू विमल सर धन्यवाद हाम्रा लोकप्रिय सुप्रसिद्ध लोकगायक विमलराज छेत्रीज्यू उहाँ हाम्रा लोकतान्त्रिक दोहोरी संघका सभापति पनि हुनुहुन्छ विमलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी गाई जात्रामा हाम्रा अब दुईजना एकदम श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ शिवरी बैरागी पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको आदरणीय श्रद्धेय दाई हुनुहुन्छ मलाई लाग्छ उहाँले 2034-35 सालदेखि नै गाई जात्रा सुरुवात गर्नुभएका त्यस्ता दाई हुनुहुन्छ उहाँ हामी नेपाली कांग्रेस एउटा हामी कला कायदा क्षेत्रको एउटा सान पनि हुनुहुन्छ शिवरी दाई महाधिवेशन प्रतिनिधि हुनुहुन्छ सांस्कृतिक संघका पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ र त्यसै गरी श्रवण दाई धेरै जेल नेल पनि बस्नु भएको छ हाम्रो शिवरी दाई धेरै नै जेल नेल पनि बस्नु भएको छ प्रजातन्त्रको लागि उहाँ 36 सालदेखि लिएर 42 सालको सत्याग्रह 46 सालको चाहिँ जनआन्दोलन पनि धेरैचोटि जेल नेल बस्नु भएका त्यागी व्यक्ति शिवरी बैरागी म उहाँलाई मामा पनि भन्न चाहन्छु उहाँ हुनुहुन्छ र हामी सबैका आदर्श पुरुष हामी सबैका श्रद्धेय दाजु संगीत प्रेमी वरिष्ठ कवि प्राज्ञ अनि त्यस्तै गरी हाम्रा नेताजी पनि हुनुहुन्छ श्रवण दाई पनि हुनुहुन्छ हामीसँग श्रवण दाईलाई हामी अन्तिममा उहाँको प्रस्तुति राख्ने मैले विचार गरेको छु दाई क्षमा चाहन्छु हजुर आज जस्तो व्यस्त भए पनि हजुर अन्तिमसम्म बस्दिनु भयो भने अझ हामीलाई राम्रो हुन्छ भनेर मैले यो कार्यक्रम बनाएको छु यसमा आज तीर्थ दाइले पनि मलाई तीर्थ थापा दाइले पनि श्रवण दाइलाई चाहिँ अलि लास्टमै राख्नुपर्छ उहाँलाई चाहिँ भन्नुभएको थियो किनभनेदेखि दाइ हामी सबैको श्रद्धेय हुनुहुन्छ कुनै गल्ती भए क्षमा चाहन्छु र म यसै कार्यक्रम मार्फत अहिले हामीलाई प्रत्यक्ष रूपमा नेपाली कांग्रेसको पेजबाट लाइभमा हेरेर बस्नुभएका तमाम आदरणीय व्यक्तिहरूलाई म भन्न चाहन्छु हामीले गाई जात्रा प्रस्तुति गर्दा गाई जात्राका चाहिँ विभिन्न प्रस्तुतिहरू चाहिँ यहाँहरूलाई पस्किँदै गर्दाखेरि कोहीसँग कुनै व्यक्तिसँग कुनै क्यारेक्टरसँग अथवा कुनैसँग चाहिँ चोट पुग्न गएमा त्यसलाई चाहिँ अन्यथा संयोग मात्र मानिदिनु होला यसलाई अन्यथा नमानिदिनु होला आज गाई जात्राको दिन हो हामीले विशेष रूपमा गाई जात्रा विशेष कार्यक्रम प्रस्तुति गरेका छौँ यो सुवर्ण मौका दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभागलाई र सांस्कृतिक सङ्घको एउटा विशेष प्रस्तुतिको रूपमा यो राख्न पाएकोमा म धेरै धेरै धन्यवाद दिँदै म एउटा सानो यहाँहरूलाई गाई जात्रा प्रस्तुति म यहाँहरूलाई पस्किँदै अनि म आफ्ना अनि शिवरी दाई मावालाई बोलाउँछु मेरो एउटा सानो गाई जात्रा प्रस्तुति छ
राहत दिउ जनता, घरभाडा नल्याउ जनता, प्रधानमन्त्री राहत कोषमा पैसा राख्देऊ जनता, गरिब गुरुबालाई हेर जनता, एकले अर्कालाई सहयोग गर जनता, सहयोग गर जनता, उद्योग धन्दा चलाऊ जनता, व्यवसाय बन्द गर जनता, गाडी घोडा बन्द गर जनता, सरकारलाई सहयोग गर जनता, कर तिर जनता, विचलित यात्रुलाई घर घरसम्म पुर्याउ जनता, सेवा गर जनता, सत्कार गर जनता, यता गर जनता, उता गर जनता, यता गर जनता, उता गर जनता, तल गर जनता, माथि गर जनता, विकास गर जनता, निकास देऊ जनता, सहयोग गर जनता, जे गरे नि जनता, जे गरे नि जनता, जनताले जे गरे नि जनता। तर यो जनतालाई यो सरकारले न मान्ता न सरकारले मान्ता। यहाँ लिने दिने यताउति दायाँ बायाँ तलमाथि हामी सबै जनताले गर्ने, अनि सरकार चाहिँ जुगामा ताउ लगाउँदै सिंहदरबार चढ्ने। महामारी हुँदा, प्राकृतिक विपत्ति हुँदा बाहिरी देशमा जनतालाई इपी सेन्टरमा राखेर काम गरिन्छ। हाम्रो देशमा चाहिँ जनतालाई जिउँदै मारिन्छ। अन्यत्र देशमा जनता ठुला सरकार लुला, अन्यत्र देशमा जनता ठुला सरकार लुला। हाम्रो देशमा चाहिँ जनतालाई सरकारले भुला। यहाँ नीति बनाइन्छ जनताको लागि भनेर, योजना बनाइन्छ जनताको लागि भनेर, बन्द हडताल आन्दोलन गरिन्छ जनताको लागि भनेर, श्री 7 को सरकार गठन गरिन्छ जनताको लागि भनेर। तर जनताले केही नपाउने त्यसको बाउ सरकार बनाउँदै चाहिँ भुँडी ठुलो भएर महिने पछि ब्याउने। जहाँ शासकले जनतालाई शोषण गर्छ, जहाँ श्रमजीवीहरूको मनहरूलाई रुवाइन्छ र 3 कोटी जनताको सपना तुवाइन्छ भने के गर्ने भइरे, के गर्ने? त्यस्तालाई जिउँदै बैतरनी तार्ने 30 जना लठेतहरूले 3 करोड जनतालाई आश्वासन दिएर शासन गर्दैमा ती लठेतहरू लड हुन सक्दैनन्। सिंहदरबारमा बस्दैमा जनताको मन छुन सक्दैनन्। याद गर जनता रैती हुन्, याद गर जनता रैती होइनन्, जनता शक्ति हुन्। जनता शक्ति हुन्, देशको रक्षा गर्ने भक्ति हुन्, जनता सम्मान हुन्, जनता शक्तिमान हुन्, जनता विकास हुन्, जनता दण्ड दिने निकास पनि हुन्, जनता विकास हुन्, जनता विकास हुन्, जनता देशको निकास पनि हुन्, जनता महेर्षि पनि हुन्, जनता देवर्षि पनि हुन्, जनता दण्ड दिने दण्ड पनि हुन् र मेची काली हिमाल पहाड तराई मधेसका मेरुदण्ड पनि हुन्, जनता रक्षक पनि हुन्। याद गरेस् जनता भक्षक पनि हुन्। यसैले याद गर्नुहोस्, जनता उर्लेपछि र कुर्लेपछि 1 2 3 4 भनेर 10 सम्म पनि गन्न भ्याउँदैनौ। शरीरमा लङ्गौटी लगाउन पनि भ्याउँदैनौ, दाल भात तरकारी र अचार। यसैले याद गर, समयमै पुरा विचार, जनतालाई मङ्की ठानी नौटङ्की नगरियोस्, जनताको पेटमा 2 वटा रोटी भरियोस्, हेप्ने र चेप्ने नगरियोस्। सबैले बेलामा याद गरेस्, राम राज्य कायम गरेस्, तब हुनेछ जनजनको हित, अनि हुनेछ यो देश र भूमिको जित। सुमार्गमा हिँडाइदेऊ हाम्रो राज्य सत्ता, 3 कोटी जनताको कोटी कोटी प्रणाम हे नेपाली धरती माता। धन्यवाद। यो प्रस्तुतिपछि म अब अविलम्ब ढिलो नगरिकन हाम्रा श्रद्धेय आदरणीय दाई, वरिष्ठ हास्य कलाकार, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि, नेपाल सांस्कृतिक संघका पूर्व केन्द्रीय सदस्य आदरणीय दाजु शिवहरी बैरागी नेपाल दाईलाई, मामाजीलाई म आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। शिवहरी दाई। शिवहरी मामा। मामा, शिवहरी मामा नमस्कार। जय नेपाल। जय नेपाल। बेला बेला त्यता गडबड हो कि यता गडबड हो कि केही बुझिन। मलाई आग्रह गरिसक्या हो। हजुर, आग्रह गरिसक्यो दाई हजुरलाई हो। अब मैले केही आज गाई यात्राको दिन कहिले दाई भनेको छु, कहिले मामा भनेको छु, माइन्ड नगर्नु होला। उमेरले जे हो, दाई होइन अङ्कलै भने पनि सुहाउने उमेरकै मान्छे हो। सर्वप्रथम म शिवहरी नेपाल बैरागी, नेपाल सांस्कृतिक सङ्घको निवर्तमान भन्ने कि पूर्व केन्द्रीय सदस्य भन्ने, म नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन प्रतिनिधि पनि हुँ। विश्वबाट हेरिराख्नु भएका सम्पूर्ण मेरा दर्शकहरू,
सबैलाई मेरो फेरि जय नेपाल। नेपाली काङ्ग्रेसले एउटा नयाँ कामको सुरुवात गरेको असाध्यै खुसी छु। आज गाई जात्राको अवसरमा विभिन्न विसङ्गति विकृतिहरूलाई जनता समक्ष पुर्याउनलाई असाध्यै राम्रा कलाकारहरू आदरणीय शैलेन्द्र सिमखडाहरू जस्तालाई समेटेर हाम्रो श्रवण मुकारुङजी, महेश प्रसाईजी, बहिनी गायिका, हाम्रो छेत्री भाइ गायक सबलाई यसरी जुटाएर आज यो कार्यक्रम गरिदिएकोमा नेपाली काङ्ग्रेस प्रचार विभाग, त्यसपछि नेपाल सांस्कृतिक सङ्घ सभापतिज्यू तीर्थबहादुर थापा, महामन्त्रीज्यू शिवशङ्कर रिजालज्यूलाई धन्यवाद दिन्छु। अब पहिला भए यो गाई जात्राका 20-25 दिन बढीमा कम्तीमा 7 दिन 10 दिन त कमसेकम गाई जात्राको रङ्गमञ्चमै व्यस्त भइन्थ्यो। लगातार 37 वर्ष जति गाई जात्रा गरियो होला। अहिले यो नयाँ प्रयोग नेपाली काङ्ग्रेसले यो गराएको छ, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको कारणले पनि म बढी खुसी भएको छु र यसो केही त भनिदिनै पर्यो भनेर मैले यसो 1-2टा लाइन कोरेको छु। पुरानो एउटा भनाइ थियो, 16 श्राद्ध लागेको ब्राह्मण, लेकमा मकै पाकेको कृषक, अनि गाई जात्रा लागेको हास्य कलाकार, त्यसपछि तीज लागेको महिलालाई बोल्ने फुर्सद नै हुन्न भन्थे। तर त्यो सब झुट भएको छ। अहिले सबैजना फुर्सदिला छन्, केवल व्यस्त छन् त सत्ताधारी दलका नेताहरू पद प्रतिष्ठा र पैसाको लागि। जनताको 1 दिने गाई जात्रा, हास्य कलाकारहरूको 7 दिने गाई जात्रा, तर नेकपामा भने 365 दिने गाई जात्रा। कहिले 70 करोडको कमिसनको गाई जात्रा, कहिले वाइड बडीको गाई जात्रा, कहिले ललिता निवासको गाई जात्रा, कहिले असली सुन समातेर चाँदी बनाउने, कहिले असली सुन समातेर चाँदी बनाउने, कहिले कोरोनाको कहरको न्युले कमाउने, कोही सत्तामा बसेर उखान टुक्का भटभटाउने, कोही सत्तामा जानै नपाएर माछा झैँ छटपटाउने, कोही सत्तामा जानै नपाएर माछा झैँ छटपटाउने, 2/3 को नजिक पुगेर पनि केही गर्न नसकेर प्रतिपक्षलाई झोस्ने, विभिन्न शीर्षकको बजेट निकास गरेर कार्यकर्ता पोस्ने, निर्मलाका हत्यारालाई लुकाउने, सुनपानी छर्केर निर्मल बनाउने, निर्मलाका हत्यारालाई लुकाउने, सुनपानी छर्केर निर्मल बनाउने, हत्यारालाई कारबाही गर भन्दा टाउको कन्याउने, बालुवाटारको जग्गालाई हलुवा बनाएर खाने, बालुवाटारको जग्गालाई हलुवा बनाएर खाने, आदेश दिने झन्डा हल्लाएर हिँड्ने, आदेश मान्ने मात्रै जेल जाने। अब एउटा रे समाचार सुनेको हो रे, आज पनि 2 अध्यक्ष बीचको वार्ता असफल भयो रे, आज पनि 2 अध्यक्ष बीचको वार्ता असफल भयो रे। एउटा गुटको प्रभावशाली नेता ललिपप देखेर अर्कै गुटमा गयो। आज बिहानै खाना पकाउने ग्यासको पाइपबाट ग्यास चुइयो रे, आज बिहानै खाना पकाउने ग्यासको पाइपबाट ग्यास चुइयो रे। 1 हप्ता अगाडि हिँडेको, 1 हप्ता अगाडि हिँडेको पानी जहाज सडक जामका कारण बाटोमै तुइयो रे। पूर्वबाट हिँडेको रेल बीच बाटोमै हरायो रे। निन्द्राबाट झल्यास बिउजे त ला सपना पो रहेछ भनेर कराए रे। हेर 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 विपक्षीलाई भन्यो भनेर मक्ख नपर्नुहोस्, हेर हेर विपक्षीलाई त मजाले भनेर मक्ख नपर्नुहोस्। पल्केला है, पल्केला पल्केला है, काल पल्केला। त्यो पार्टीमा लागेको डडेलो हाम्रो पार्टीमा नि सल्केला। सच्चिनुस्, अझै टाइम छ, सच्चिनुस्। पार्टीको लागि, देशको लागि, जनताको लागि भलाइ गर्नलाई मत चिनुस्, होइन भने फेरि पनि प्रतिपक्षमै थच्चिनुस्। हस्, जय नेपाल। धन्यवाद हिवारी दाई, बडा राम्रो प्रस्तुति दिनुभयो र आज बडा खुसी पनि लाग्छ। नेपाली कांग्रेसको इतिहासमा
आज यस्तो दिन बनेको छ यो गाई यात्रा दिन। हामी हास्य कलाकार, त्यसमाथि पनि सांस्कृतिक सङ्घको प्रस्तुति सहित हामी हास्य क्षेत्रका व्यक्तित्वहरू, कवि, साहित्यकार, गीतकार, सङ्गीतकार आदिलाई समेटेर आज नेपाली कङ्ग्रेसको पेजबाट चाहिँ हामी स्वदेश विदेशमा जोडिन पाएका छौँ। यसको लागि चाहिँ नेपाली कङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभागका सम्पूर्ण परिवारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीलाई सूचना नेटवर्कको छहारी संवादमा नेपाल सांस्कृतिक सङ्घको विशेष प्रस्तुतिमा जोड्नुहुने तमाम आदरणीय व्यक्तिहरूलाई फेरि पनि पुनः पनि म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यसरी कलाकारलाई सधैँ सदा माया गरिदिनु होला। हामी कला, साहित्यिक, हामी गीत सङ्गीतको क्षेत्रमा रहेका सम्पूर्ण हामी कला प्रेमीहरूलाई पार्टीको यसै गरी माया ममता रहिरहोस्, यही नै अपेक्षा गर्न चाहन्छु। अब म हाम्रा आदरणीय दाई, श्रद्धेय व्यक्तित्व, प्राज्ञ, नेपाल लेखक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, त्यसरी उहाँ एउटा सङ्गीत प्रेमी पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, आदरणीय श्रद्धेय दाजु श्रवण मुकारुङ दाईलाई म आफ्नो प्रस्तुतिको लागि निवेदन गर्न चाहन्छु। आदरणीय दाई श्रवण। नमस्कार, जय नेपाल। सबभन्दा पहिले आज यो अवसर, यो कार्यक्रममा, गाई जात्राको कार्यक्रममा जोडिने अवसर दिनुभएकोमा नेपाल सांस्कृतिक सङ्घ प्रति आभार व्यक्त गर्छु। म तपाईहरुलाई एउटा कविता सुनाउने छु। जति पनि आज यहाँ प्रस्तुत गर्नुभयो कवि कलाकारहरूले आफ्नो प्रस्तुति दिनुभयो, उहाँहरूलाई लगायत अहिले जो यो कार्यक्रम हेरिरहनु भएको छ देश विदेशबाट तमाम दर्शकहरू प्रति यो गाई जात्राको शुभ उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँछु। म सिधै अब कार्यक्रमतिर प्रवेश गर्दैछु। यो कविता म तपाईहरुलाई सुनाउँदैछु। एउटा कविता मैले सुनाउने कविताको शीर्षक रहेको छ कुनै समय कवि थिए म। कुनै समय कवि थिए म, त्यो समय शब्दसित शक्ति थियो। हिमालय पर्वत छिचोल्दै तिब्बतको पठारमा दौडिरहेको चङ्गेज खाँको घोडाको टापको आवाजले कन्फ्युसियसको गहिरो निद्रा बिथोल्न खोजे झैं मेरो शब्दको ध्वनिसित यहाँका हर मान्यताहरू डगमगाउँथे। अंग्रेजसित लड्न तम तयार झाँसीकी रानीको हातमा चमचमाइरहेको नाङ्गो तरवार जस्ता उज्याला थिए अक्षरहरू। भूकम्पले धरहरा ढाल्नु अघि नै ढलेको थियो एउटा शासक मेरो कविताले। कुनै समय कवि थिए म, अहो त्यो समय, अझ त्यो भन्दा अघिको समय। अन्तिम सत्य थियो शब्द जसको अर्थ पछ्याउँदै मानिसहरूले पत्ता लगाएका थिए यो पृथ्वी, पत्ता लगाएका थिए आदम इभ, पत्ता लगाएका थिए मेसोपोटामिया, पत्ता लगाएका थिए इथियोपिया, पत्ता लगाएका थिए अमेरिका, पत्ता लगाएका थिए सगरमाथा, पत्ता लगाएका थिए गुरुत्वाकर्षण, पत्ता लगाएका थिए जुपिटर युरानस, पत्ता लगाएका थिए ब्रह्माण्डको विशालता, पत्ता लगाएका थिए महाशून्य, पत्ता लगाएका थिए प्रेम र त्यसको कुरूप कुना, पत्ता लगाएका थिए दुःख र त्यसको रापिलो सौन्दर्य। तिनकै विश्वासले कवि भएको थिए म। तर अचानक भ्रष्ट शासकले लेख्न थालेपछि सुशासनको कविता शब्दको सातो गयो, भूतपूर्व कवि भए म। र आज गुड टालौं भनेर हुरीले हुत्याइरहेको पातलाई पछ्याउँदा
गुणै भुलेको चरा जस्तो बाजले दुवै आँखा खाएर जमिनमा फालिदिएको घाइते सर्प जस्तो माकुरोको जालमा अल्झिरहेको बालखा पुतली जस्तो भए म। तर कुनै समय कवि थिए म। त्यो समय शब्दसित शक्ति थियो र त्यही शक्ति खेलाउँदै तान्त्रिक झैं पुर्खाहरूको नलिहाट बजाउँदै ठम ठम हिँड्थे म यहाँको अध्यारो विरुद्ध आउने पुस्तालाई एक झिल्को ज्यालोका निम्ति। बुद्धको ध्यान र मौनतामा थियो शब्द, श्रीजङ्गाको शरीरमा रोपिएको काँड र बगेको रगतमा थियो शब्द, मार्क्सको दारी र आँखामा थियो शब्द, गान्धीको धोती र डन्डीमा थियो शब्द, माओको मुस्कान र कोट शब्द। म तिमीलाई यहाँको माटोमा धुनी जगाएर दिन चाहन्थे अर्थ, तर अफसोस अचानक गलाको आवाज गुमाए झैं बिपीले, हातको लौरो बिर्से झैं गणेशले, वा नदीमा हाम फाले झैं मदन भण्डारीले शब्दको शक्ति खोजेपछि थलिए म। कसरी थली अशक्तताको दाउ छोपेर काँचो जागित्र झैं यहाँ नयाँ शासकले कवि भीष्म पितामह झैं आफै माथिको बर्बरता हेर्ने यसरी अभिशप्त भइरहे। कविता मस्त इन्द्रकमल, मध्याह्नमा किरकिराइरहेको किथरा वा मध्यराती मलाई हेर्दै सिलिङमा उभिरहेको माउसुली, कि बाथरुममा तप्लक तप्लक तप्किरहेको पानीको पहेँलो थोपा, कि तिमीले ढोका ढकढक्याउनु अघि मिलनको डरले बेसरी उफ्रिरहेको हो, यसरी म सम्झिन्छु तिमीले। स्कुलबाट फर्केको किसानले फेरि खेत सम्झे झैं, अफिसबाट फर्केको कर्मचारीले फेरि अफिस सम्झे झैं, वा मैले तिमीलाई सम्झेको फेरि सम्झे झैं कविता म तिमीलाई सम्झिन्छु। अथवा एउटा योद्धाले फेरि त्यो भयानक युद्ध सम्झे झैं, वा आमा हुन सङ्घर्षरत कुनै आइमाईले फेरि आफ्नो खेर गएको रगतको डल्लो सम्झे झैं म तिमीलाई किनकि समय कवि थिए म, त्यस बेला भनेको थिएँ मैले, कविता बिउज, शब्दहरू बिउज, कि मानिस तिमीलाई आफै विरुद्ध निदाउने अधिकार छैन। कुनै समय कवि थिए म। धन्यवाद। थ्याङ्क यू श्रवण दाई, आदरणीय दाजु। बडा राम्रो कविताले हामी सबैलाई, सबैको मन मस्तिष्क र हृदयमा बस्ने कविता प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग जोडिदिनु भयो, हामीलाई समय दिनुभएकोमा म आदरणीय श्रवण दाईप्रति एकदम कृतज्ञता ज्ञापन गर्दै यहाँलाई धेरै धेरै कोटि कोटि नमन गर्न चाहन्छु। ह्याप्पी गाई जात्रा पनि भन्न चाहन्छु दाई। र अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। हामीलाई प्रत्यक्ष रूपमा देश र विदेशबाट हेरिराख्नुभएका
सम्पूर्ण व्यक्तिहरूमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई हाम्रो यति समयसम्म हाम्रो स्क्रिनलाई नछोडिकन हाम्रो नेपाली कङ्ग्रेसको यो फेसबुक पेजबाट हामीलाई हेरिराख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म जाने बेलामा हामीले हाम्रो आज गाईयात्रा प्रस्तुति गाईयात्रा विषयवस्तु र सन्दर्भमा विभिन्न व्यङ्ग्यहरू हामीले गऱ्यौँ। तर एउटा यत्रो काण्ड भयो, कम्युनिस्ट सरकार 365 दिन त गाईयात्रा भयो र 365 दिन मात्रै होइन, यसलाई भ्याट समेत जोडेर भन्नुपर्दा कम्युनिस्ट सरकार एउटा काण्डे सरकार पनि भयो। अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा बढी काण्ड गराउने सरकार पनि कम्युनिस्ट सरकार बनेको छ। त्यसको एउटा व्यङ्ग्य यहाँलाई प्रस्तुत गरेर अनि म चाहिँ यस कार्यक्रमबाट बिदा लिन चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गर्न चाहन्छु। हामीले इतिहासमा कोत पर्व काण्ड, दरबार हत्याकाण्ड, भण्डारखाल पर्व काण्ड, मकै काण्ड आदि इत्यादि पढेका थियौं, तर अहिले महाशक्तिशाली 2/3 सरकारको काण्ड पढेका होइन। यी आँखाले हेरियो, हेर्दा हेर्दै छेरियो। काण्ड पनि एउटा भयो हुन् त नि सयौं काण्ड। यस सरकार यो काण्ड गराउनलाई कसले दिन्छ दण्ड? काण्ड पनि एउटा हो र पिसिआर काण्ड, काण्ड पनि एउटा हो र गोकुल काण्ड, महरा काण्ड, होली वाइन काण्ड, होली वाइन काण्ड, पिसिआर काण्ड, औषधि खरिद प्रक्रिया काण्ड, हानाहान काण्ड, कुर्सी तानातान काण्ड, निर्मला बलात्कार काण्ड, 33 किलो सुन काण्ड, व्हाइट बडी जहाज काण्ड, विदेशबाट फर्केको युवालाई ऋण काण्ड, बालवाटारको जग्गा काण्ड, प्रधानमन्त्रीले स्वतन्त्र निकायलाई आफ्नो माता हातमा ल्याएको काण्ड, नागरिकता काण्ड, जनता ठग्ने हावादारी काण्ड, घर घरमा ग्यास पाइपलाइन काण्ड, जनता ठग्ने हावादारी काण्ड, जलविद्युत आयोजना काण्ड, यातायात सिन्डिकेट काण्ड, ठेकदार काण्ड, समाचार लेखेको बापत पत्रकारलाई पक्राउ काण्ड, सेना प्रधानमन्त्रीले परिचालित गर्ने काण्ड, बुद्धिजीवीलाई तह लगाउने काण्ड, जनताले सरकारलाई प्रश्न गर्न नपाउने काण्ड, ऋणा काण्ड, खुला मञ्च काण्ड, ऋण काण्ड, खुला मञ्च काण्ड, यस्ता अनगन्ती काण्ड। यस्तो काण्ड गराउने यो काण्डे सरकार हो कि गाण्डे सरकार हो? यस्तो काण्ड गराउने यो काण्डे सरकार हो कि यो काण्डे सरकार हो कि गाण्डे सरकार हो? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको यही हो। जनता झुकाउने, आफू मात्र मुक्काउने, यो कस्तो गन्ध, 2/3 को दम्ब। जनताले देश विकास होस्, समृद्धितर्फ देश जाओस् भनेर सरकारको देश समृद्धितर्फ देश जाओस्, पड्के सरकारको अन्त्य होस् भनी बहुमत मात्र होइन लगभग 2/3 को जनादेश दिए। तर जनताद्वारा जनताले गर्ने शासनमा यो भद्रगोल किन? यो भद्रगोल किन? यस्ता जनता मार्ने सरकारलाई 3 कोटी नेपाली जनता राम्ररी चिन। अब मुलुकले कोल्टो फेर्छ भन्थे, तर 2/3 सरकारले मुलुकलाई उत्तानो पारो। कैयौंलाई गाडो, कैयौंलाई मारो, जुन निकाय छाम्दा पनि काहीँ गिलो छैन, खाली सारो। यता छाम उता छाम हेराम, कुरा मात्रै गर्ने काम केही। यता छाम उता छाम हेराम, कुरा मात्र गर्छन्, छैन के काम, छैन केही काम। यो गरेको छु, त्यो गरेको छु भनेर जिब्रो मात्र बोल्ने। यस्तो जिब्रोलाई बरु भुङ्ग्रो आगोमा पोल्ने। न तिथि न मिति, जता जाउँ खाली बेथिति नै बेथिति। सरकार छ भन्नु पर्या छ, सरकार छ भन्नु पर्या छ। एक दिन मात्र गाई जात्रा हो र यो कम्युनिस्ट सरकारमा त 365 दिनै गाई जात्रा हेर्नु पर्या छ। सरकारले गरेको कार्य हेरेर मुटु माथि ढुङ्गा राखी मर्नु पर्या छ। यस्तो सरकार न हिजो देखियो न भोलि देखिन्छ होला। यो के भएको हो शिवशंकर भोला? यो शिवशंकर भोला ढुकुटीबाट खाली पैसा झिक्ने, मन्त्री जति भ्रष्टाचार कमिसनमा बिक्ने, कार्यकर्ताले त्यही कुरो सिक्ने। अनि जनता कसरी टिक्ने? विकासको नाममा मुलुक विकासतिर गएको छ। तल टावर माथि पावर हुनेले लाएको छ, खाएको छ। धनी झन धनी, गरिब झन गरिब। धनी र गरिबको अन्तर पनि 2-4 इन्ची हो र 2-4 कोसै करिब। भनिन्छ मुलुक द्रुत गतिमा अगाडि बढ्यो होइन, मुलुक उठ्नै नसक्ने गरे लडेको मुलुक उठाउने छ कोही। मुलुक चलाउने कम्युनिस्ट सरकारहरू सबै नामर्दको पोइ। यस्तो पाराले मिठो फल फल्दैन। हे ओली सरकार, तिमीबाट देश चल्दैन। देश चलाउन ऋषिमन हुनुपर्छ, ऋषिमन। तब मात्र खुसी हुन्छ जन। उखान टुका र हास्य भाषणले केही लछार पाटो लाग्दैन। हिजोको जनता हैनन् अब कोही जाग्दैन।
कुरा होइन काम चाहियो त्यो पनि खन्ती उधारो होइन नगद घुसाउनुस् तपाईको मगद हत्या हिंसा बलात्कार घट्नुको साट्नु बढेको छ दिन दहाडे मान्छे मरेको छ टेलिकमको टावर जलेको छ सदन बन्द छ मान्छे मरेका छन् कयौं अपहरणमा परेका छन् हिलो बाटो पानी जमेर डुङ्गा बोकेर हिँड्नु पर्या छ बाटो खाल्टो भएर बाल बच्चाहरू मरेका छन् जता जाउँ दुर्गन्धै दुर्गन्ध छ सुगन्धको बासना कहीँ छैन मैले गलत भनेको पनि होइन न ग्यारेन्टी छ घाँस बाँस र कपास जनताको अनुहारमा हाँसी खुसी छैन खाली निराशै निराश यता हेरे भद्रगोल यता हेरे जोलमोल उता हेरे भद्रगोल बर्मा हे ब्रह्मा महेश विष्णु हजुरले नै केही भनिदिनुस् सकिन्छ देश चलाऊ सकिन्न राजीनामा देऊ त्यो पनि सकिन्न भने इतिहासमै कालो पोतिएको अनुहार भनेर चिनिने छ असक्षम भनेर लेखिने छ कि गरेश राम्रो गर्न सकिन्छ भनी रहेस् मैले भन्दिने काम भन्देको छु सबैलाई चेतना भएस् मलाई नभन्नुस् धेरै भुक्ने देखेको कुरो भन्देको छु माने मानुस नमाने ठिक्क तेरीमा टोक्ने। यिनै प्रस्तुतिको साथमा नेपाली कांग्रेस सूचना संचार तथा प्रचार विभाग अन्तर्गत सूचना नेटवर्कको छहारी संवादमा नेपाल सांस्कृतिक संघको यो विशेष प्रस्तुति। हाम्रा नेता कस्ता छन् आफ्ना पार्टी र कार्यकर्ताको लागि सस्ता छन् जनताका लागि भने मगा छन् प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउने गोली न त छेउ न टुप्पोको बोली नेपालीलाई कोरोनाले नछुने रे बेसार सेसार खाएर हाच्छौं साच्छौं गरे कोभिडले नहुने रे कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री करणी विज्ञ पनि हाम्रा प्रधानमन्त्री ज्योतिष विज्ञ पनि हाम्रा प्रधानमन्त्री डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री धामी झाँक्री विज्ञ पनि हाम्रा प्रधानमन्त्री जलवायु विज्ञ पनि हाम्रा प्रधानमन्त्री उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री खडक प्रसाद अनि देश हुँदैन फरसाद प्रधानमन्त्री हरेक विषयको जानकार प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लागि बेकार वामदेव न यताको न उताको 24 घण्टा एउटै ध्यान प्रधानमन्त्री र सत्ताको माधव नेपाल प्यानले ठालु झलनाथ खनाल झ्यानले झल्लु ईश्वर पोखरेल लकडाउने ठेकदार कृष्ण बहादुर महराको इलु इलु र प्यार कृष्ण बहादुर महराको इलु इलु र प्यार राम बहादुर थापा प्रहरी प्रशासनको आडमा थर्काउने विप्लव चन्द बारुदी भएको बम बारुद पड्काउने बाबुराम भट्टराई जुन खालमा बसे त्यही खाल सिद्ध्याएर खाल छोड्ने बेखाले मोहन वैद्य कम्युनिस्टको नाममा न दुध न दही न मोही सिरिप पखाले नारायण काजी च्यातिन लागेको जुट अग्नि सापकोटा लम्तरी उठ विष्णु पौडेल भारतले लिएको हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर सदनमा भाषण गर्ने जमिन फिर्ता गर्ने सवालको विज्ञ व्यक्ति गच्छदारको पनि गयो जुक्ति सदनबाट पनि मुक्ति शेरबहादुर देवा पार्टीको सरदार शेखर कोइराला विरासतको हकदार शशाङ्क कोइराला पानी भर्ने करुवा रामचन्द्र पौडेल चुनाव हरुवा कृष्ण बहादुर सिटौला तेस्रो गुट अर्जुन नरसिंह र रामशरण महतलाई जे भने नि छुट प्रकाश मान सिंह छचल्किने भाडो गगन थापा पार्टीको लागि घाडो विद्या भण्डारी सम्मानित राष्ट्रपतिको सम्मान हिसिला यामी लोग्नी पछार्ने पहलमा सुजाता कोइरालाको खानपान र रहन सहन रघुवीर महासेठको सडकको धन लोकेन्द्र बहादुर चन्द सधैँ सन्दा मन्द कम्मल थापा राष्ट्रता र हिन्दू राज्य ल्याउँछु भन्थ्यो भयो बोली भन्द पशुपति शमशेर पशुपतिनाथको फसा सिपी मैनालीलाई माले पार्टीले फसा चित्रबहादुर केसीलाई संहिता अलि बेसी प्रकाशचन्द्र लोग्नी बिग्रिएको एसी नारायणमान बिजुक्छे भक्तपुरे राजा हृदय त्रिपाठी बेमौसमी बाजा राजेन्द्र महतो छट्टु महन्त ठाकुर मधेसको लट्ठु उपेन्द्र यादव सत्ताको भोगी अशोक राय डुलुवा साँडे दीर्घरोगी महेन्द्र राय धूर्त मातृका यादव मूर्ख अरू सबै झिना मसिना भारतीय चेली सरिता गिरी कार्य अलछिना।